हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले अप्सनल म्याथ क्लास 10 को यो एसी इक्जामको लागि केही बेसिक क्वेसनहरू गर्छौं। जुन क्वेसनहरू प्राइभेट स्कुलको प्राइभेट स्कुल अथवा भनौँ कि बोर्डिङ स्कुलको बुकहरूमा हुँदैन तर गभर्नमेन्टको बुकहरूमा छ। तर प्राइभेट स्कुलको अब बुकहरू जुन पहिलाको छ त्यसमा यो क्वेसनहरू अथवा यो कन्सेप्टहरू छैन। तर नयाँ जुन रिभाइज गरिएको जुन बुकहरू होला त्यो रिभाइज गरिएको बुकमा यो कन्सेप्टहरू त होला, तर रिभाइज नगरेकै पहिल्यैको जुन बुकहरू छ, रिभाइज गरिएको जुन बुक छैन, नयाँ सिलेबस अनुसार रिभाइज गरिएको जुन बुक छैन त्यो बुकहरूमा यो क्वेसनहरू छैन अथवा यो कन्सेप्टहरू छैन। हो त त्यो नयाँ सिलेबस अनुसार अथवा नयाँ कोर्स अनुसार रिभाइज नगरिएका बुकहरूमा रहेका केही कमी त नभनौँ, जुन क्वेसनहरू त्यो पुरानो बुकहरूमा छैन अथवा नयाँ बुकहरूमा जुन छ त्यो अनुसारको केही क्वेसन गर्छौँ आज हामीले है। तर एसीकै एक्जामको लागि फोकस गरेर त्यो मैले बनाउँदैछु। अब यो गर्नुभन्दा पहिल्यै हाम्रो च्यानलमा चाहिँ रिड मोर 10 सेट सी म्याथको प्लेलिस्ट छ, रिड मोर 10 सेट अप्सनल म्याथको प्लेलिस्ट छ, रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ, डीआर सिमखाडा प्र्याक्टिस बुक सी म्याथको प्लेलिस्ट छ, क्यू बेसिक प्रोग्रामिङको प्लेलिस्ट छ। सो यो सबै प्लेलिस्टको भिडियोहरू यसो हेरौँ र यो भिडियोहरूमा त्यस्तो केही एडभाइस सजेसन दिन मन लागेमा भिडियोमा कमेन्ट गरौँ र भिडियोहरू त्यस्तो युजफुल र इम्पोर्टेन्स लागेमा आफूले च्यानललाई सब्सक्राइब गरौँ, च्यानललाई सेयर गरौँ, भिडियोलाई पनि भिडियोलाई सेयर गरौँ, भिडियोमा टर्ने लाइक र कमेन्ट गरौँ। आफ्नो साथीहरूलाई पनि जे होस् यो च्यानललाई सबैजना मिलेर ग्रो गर्नलाई लगाऊ, सेयर सब्सक्राइब गर्नलाई लगाऊ, भिडियोमा टर्ने लाइक र कमेन्ट गर्नलाई लगाऊ है। ल अब यति यो मेटेर मैले अब आजको जे कन्सेप्टहरू छ, जे क्वेसनहरू छ त्यो क्वेसनहरू मैले गराएँ है। ल यो मेटेरियलले मैले यो केही छैन, यो अब 1 मिनटको पब्लिसिटी थियो। अब फर्स्ट क्वेसन मैले गराएँ, क्वेसन नम्बर 1 मैले गराएँ, राइट द डोमेन एन्ड रेन्ज अफ FOGX। FOG फंक्शन FOGX हुने हो अथवा FOG पनि मात्रै हुने हो, FOG हुने हो अथवा FOGX हुने हो। FOG फंक्शनको अथवा FOGX फंक्शनको अथवा FOG फंक्शनको डोमेन र रेन्ज के हो त्यो हामीले लेख्नु पर्ने हो। FOG फंक्शनको अथवा FOGX फंक्शनको डोमेन र रेन्ज के हुने हो त्यो हामीले लेख्ने हो है। हो त FOG फंक्शन भनेको यो कस्तो हुन्छ भने G फंक्शन सुरुमा हुन्छ, यहाँ G फंक्शन हुन्छ सुरुमा, यो भनौँ कि हाम्रो G फंक्शन हुन्छ अनि बल्ल यता F भन्ने फंक्शनको हुन्छ यो है। हो त यो F को यो पार्ट के हुन्छ भने फंक्शन F को रेन्ज हो। यो सेट के हो, जस्तो यसमा लेट गरौँ कि यो सेट A हो र लेट गरौँ कि यो सेट B हो र लेट गरौँ कि यो सेट C हो भने G भन्ने फंक्शन डिफाइन्ड छ फ्रम सेट टु A। यो भन्यो के हो, G इज अ फंक्शन, यो भन्यो के हो, G इज अ फंक्शन डिफाइन्ड फ्रम सेट A टु सेट B है। र F भन्ने एउटा फंक्शन छ हामीसँग जुन चाहिँ सेट B बाट सेट C सम्म, सेट B बाट सेट C मा डिफाइन छ भन्ने। FOG फंक्शन भनेको G सुरुमा लेख्ने हो अनि F पछि लेख्ने हो है। अब यसमा चाहिँ यो F को चाहिँ यो चाहिँ के हुन्छ भने सेट C चाहिँ के हो, F को रेन्ज हो। यो के हो हाम्रो रेन्ज अफ फंक्शन F as well as range of function GOF के रे फंक्शन FOG और FOGX है। यो सेट C चाहिँ के हो, रेन्ज अफ फंक्शन F एज वेल एज रेन्ज अफ फंक्शन FOG और GOF। सो रेन्ज अफ FOG इज इक्वल्स टू व्हाट, रेन्ज अफ फंक्शन F, रेन्ज अफ फंक्शन F है। ल अब यति चाहिँ यो स्योर गरौँ त यो क्यामेरामा क्लियर आएको छ कि छैन, यो सबै ल ठिक छ, मजाले क्लियर छ, ल ठिक छ। ल अब यो पार्ट चाहिँ के हो भने डोमेन अफ फंक्शन G। यो A भन्ने सेट के हो, डोमेन
डोमेन अफ फङ्सन जी, डोमेन अफ फङ्सन जी र सँगसँगै एज वेल एज डोमेन अफ फङ्सन जी एज वेल एज डोमेन अफ फङ्सन जिओएफ के अरे एफओजी, डोमेन अफ फङ्सन एफओजी, डोमेन अफ फङ्सन एफओजी। सो डोमेन अफ एफओजी के हुने भयो, डोमेन अफ जी बराबर डोमेन अफ एफओजी के हुने भयो, एफओजी फङ्सन के हुने भयो डोमेन अफ फङ्सन जी को बराबर, डोमेन अफ फङ्सन जी को बराबर हुने भयो है। सो यो हामीले सिक्यौँ है। एफओजी को रेन्ज के हुन्छ र डोमेन अफ एफओजी को डोमेन के हुन्छ त्यो हामीले सिक्यौँ। एफओजी को रेन्ज के हुन्छ र एफओजी को डोमेन के हुन्छ त्यो हामीले सिक्यौँ यसमा है। एफओजी पनि फङ्सन नै हो एउटा, एफओजी पनि एउटा फङ्सन नै हो र जिओएफ पनि एउटा फङ्सन नै हो। के अरे एफओजी पनि एउटा फङ्सन नै हो र एफ छुट्टै एउटा फङ्सन हो, जी एउटा छुट्टै फङ्सन हो र एफओजी छुट्टै एउटा फङ्सन हो। र यसमा अब यो यसरी यो सेट डिफाइन गरिएको छ भने यता अब यो मेम्बर होला कि यो यता यो सेटको मेम्बरहरू होला अनि लिङ्क गरिएको छ। सपोज यो 1 छ, यो 2 छ, अब यो 4 छ है। यता यसरी यो 2 छ, यो 4 छ, यो 16 छ है। यसरी यो लिङ्क गरिएको हुन्छ। यो एउटा इक्जाम्पल मैले लिए। यसमा चाहिँ यो सेट ए को मेम्बरहरू के छ 1 र 2 हो। सेट ए को मेम्बर के छ 1 र 2 हो र सेट बी को मेम्बर के छ 2 छ र 4 छ र सेट सी को मेम्बर के हो 4 र 16 छ है। तो यसरी यो गरेर हाम्रो सेट एबीसी को मेम्बरहरू हो, जहाँ चाहिँ सेट ए के हो डोमेन अफ जी हो, सेट बी के हो रेंज अफ जी, सेट बी के हो रेंज अफ जी, रेंज अफ फंक्शन जी, रेंज अफ फंक्शन जी, रेंज अफ फंक्शन जी एज वेल एज एंड डोमेन अफ फंक्शन एंड डोमेन अफ फंक्शन जी एफ, डोमेन अफ फंक्शन एफ। सो हामीले यो सेकेन्ड सेटको बारेमा नि कुरा गर्यौं र सँगसँगै एफओजी को डोमेन के हुने हो र एफओजी को रेंज के हो, एफओजी को रेंज के हो र सेट बी के हो, सेट ए के हो, त्यो सबै हामीले यसमा कुरा गर्यौं। सेट ए के हो हाम्रो डोमेन अफ फंक्शन जी, डोमेन अफ फंक्शन जी र हाम्रो यो सेट सी के हो, यसमा सेट सी के हो, यसमा हाम्रो रेंज अफ फंक्शन एफ, रेंज अफ फंक्शन एफ। सो यो सबै सेट के हो त्यो पनि हामीले लेख्यौं र सँगसँगै एफओजी को डोमेन र रेंज डिस्कस गर्यौं, एफओजी को डोमेन र रेंज डिस्कस गर्यौं है। ल अब यो एफओजी यो हो भने त्यही अनुसारले हामीले जिओएफ गर्न सक्छौं, त्यही अनुसारले हामीले जिओएफ को सबै लेख्न सक्छौं है। ल यो एफओजी एक्स मा यो एक्स चाहिँ के हो भने यो एक्स चाहिँ के हो भने एफओजी को डोमेन हो, यो एक्स चाहिँ के हो एफओजी को डोमेन हो। एक्स के हो एफओजी एक्स मा, एफओजी एक्स मा यो एक्स के हो भने डोमेन अफ एफओजी, डोमेन अफ एफओजी एंड डोमेन अफ जी, डोमेन अफ एफओजी एज वेल एज जी, डोमेन अफ एफओजी एज वेल एज डोमेन अफ जी, एज वेल एज डोमेन अफ फंक्शन, डोमेन अफ फंक्शन जी। ल यति हामीले यो बुझ्यौं। एफओजी पनि फंक्शन नै हो है। ल यो फंक्शन हाम्रो एफओजी हो र यो फंक्शन जी हो, यो लिंक गरेको फंक्शन जी हो, यो लिंक गरेको फंक्शन एफ हो है। ल यसरी गरेर यति गरेर हामीले यो एफओजी को डोमेन र रेंज डिस्कस गर्यौं र सँगसँगै अरु पनि इम्पोर्टेन्ट पोइन्टहरु नोट गर्यौं हामीले है। ल यो सबै चाहिँ भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनशट गरौँ र मैले बोल्ने लेक्चरबाट पनि आफूले नोट प्रिपेयर गर्नु पर्यो, आफूले बुझेर नोट प्रिपेयर गर्नु पर्यो र यो सबै नोट गरौँ भिडियो पज गरेर अथवा स्क्रिनशट गरेर। यो नोट गरेर राख्ने हैन, टनै रिभाइज र टनै प्र्याक्टिस गर्ने हो र टनै मेमोराइज गर्ने हो है। ल यति चाहिँ नोट गरौँ। मैले यो मेटेर अर्को क्वेशन नम्बर गराएँ है, मैले यो मेटेर अर्को क्वेशन नम्बर गराएँ है। र यसमा मेट्नु छैन, मैले थोरै चेन्ज गर्नु छ, यसमा मैले मेट्नु छैन, थोरै चेन्ज गर्नु छ है। ल अब यसमा मैले थोरै चेन्ज गरिहालेँ है। यदि चाहिँ नोट गरौँ हामीले अथवा स्क्रिनशट लिऊ, यसमा मैले थोरै चेन्ज गरेँ। ल अब यसमा मैले यहाँ के लेख्छु भने यहाँ जिओएफ गर्छु म, यहाँ मैले के गर्छु अब जिओएफ गर्छु, यहाँ म के गर्छु अब जिओएफ गर्छु। अनि यहाँ रेंज अफ अब के गर्छु म यहाँ जिओएफ गर्छु र यहाँ रेंज अफ फंक्शन। अब अघि एफओजी हुँदा एफ थियो भने अब जिओएफ हुँदा यहाँ जी आउँछ, यहाँ जी आउँछ। अब यहाँ
अब यो यता चाहिँ एफ आउँछ र यता चाहिँ अब जी आउँछ र यहाँ चाहिँ के हुन्छ जियो एफ हुन्छ र जियो एफ को डोमेन चाहिँ एफ हो र रेन्ज चाहिँ जी हो डोमेन अफ फंक्शन एफ र यहाँ अब जियो एफ है सो यो सबै अब नोट गरौँ अब यो डोमेन अफ फंक्शन एफ हो यो चाहिँ एफ हो रेन्ज अफ फंक्शन एफ हो बी भनेको रेन्ज अफ एफ हो र यो चाहिँ जी हो यो चाहिँ जी हो है ल डोमेन अफ फंक्शन जी रेन्ज अफ फंक्शन डोमेन अफ फंक्शन जी हो सी भनेको हैन यो त अघिको हो यो यताको हो यो यताको हो यो है यो यताको हो डोमेन अफ फंक्शन एफ भनेको रेन्ज अफ फंक्शन एफ बी भनेको के हो रेन्ज अफ फंक्शन एफ एन्ड डोमेन अफ फंक्शन जी हो सरी यो के हो डोमेन अफ फंक्शन जी हो र सेट सी के हो रेन्ज अफ फंक्शन जी हो है यो हामी बुझ्यौँ अब सेट ए के हो डोमेन अफ फंक्शन एफ हो ल यो सबै मिल्यो डोमेन अफ जियो एफ को डोमेन अफ एफ हो र रेन्ज अफ जियो एफ जी को रेन्ज हो है यो अब हाम्रो के हो जियो एफ को रेन्ज हो यो के हो यो सेट के हो जियो एफ को रेन्ज हो तर जियो एफ को रेन्ज जी को पनि रेन्ज रहेछ त्यही भएर हामीले रेन्ज अफ जियो एफ रेन्ज अफ जी लेख्यौँ रेन्ज अफ जियो एफ रेन्ज अफ जी लेख्यौँ है ल र डोमेन अफ जियो एफ भनेको यो हो र यो भनेको डोमेन अफ एफ पनि हो त्यही भएर डोमेन अफ एफ पनि लेख्यौँ हामीले अब यो रेन्ज अफ फंक्शन एफ नभएर रेन्ज अफ फंक्शन जी हो एज वेल एज रेन्ज अफ फंक्शन अब यो जियो एफ हो र यो पनि अब के हो जियो एफ एक्स हो है ल अब यता चाहिँ यो चाहिँ जियो एफ हो यो चाहिँ के हो जियो एफ हो र सँगसँगै यो चाहिँ फंक्शन एफ हो है अब यो चाहिँ के हो हाम्रो जियो एफ हो ल अब यता चाहिँ यो डोमेन अफ फंक्शन एफ हो एज वेल एज फंक्शन जियो एफ हो र अब यसमा फंक्शन डिफाइन्ड छ ए टु बी र यसमा फंक्शन डिफाइन्ड छ बी टु सी ल अब यसरी गरेर यति गरेर हामीले जियो एफ फंक्शन पनि हेर्यौँ जियो एफलाई कहिलेकाहीँ यसरी पनि लेखिन्छ जिएफ है ल त्यो हामीले बुझ्यौँ कहिलेकाहीँ यसरी पनि लेखिन्छ जिएफ यसरी पनि लेखिन्छ कहिलेकाहीँ यसरी पनि लेखिन्छ जी मिडल ब्राकेट एफ है यो सब नोटेसन हो जियो एफ फंक्शनको र त्यही अनुसारले सबै नोटेसन एफओजीको पनि आफ्नै हुन्छ एफओजीको पनि आफ्नै यस्तै नोटेसनहरू हुन्छ है ल अब यसरी गरेर यति गरेर यो सबै चाहिँ नोट गरौँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ यो मैले मेटेर अनि बल्ल अर्को कन्सेप्ट गराएँ यो मैले मेटेर अनि बल्ल अर्को कन्सेप्ट गराएँ है ल अब यो ठ्याक्कै मैले मेटिहालेँ यो सब भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनसट लिऊ है ल एउटा यो कन्सेप्ट थियो अब यो कन्सेप्ट खासै पुरानो बुकहरूमा रिभाइज गरिएको छैन सो यो मैले रिभाइज गराइदिएँ नयाँ बुकहरूमा छ पुरानो बुकहरूमा रिभाइज गराइएको छैन है ल अर्को एउटा के छ भने गर्ने हो क्वेसन नम्बर 2 भनौँ न राइट द इन्टरभल नोटेसन फर इन्टरभल अथवा सेट नोटेसन पनि हामीले भन्छौँ राइट द इन्टरभल अथवा सेट नोटेसन फोर यक्स मोर देन के अरे लेस देन इक्वल टू 4 अनि यता मोर देन इक्वल टू -3 यतै लेखौँ यो इन्टरभल और सेट नोटेसन फोर यक्स लेस देन इक्वल टू 11 भनौँ र यो मोर देन इक्वल टू -3 भनौँ न यसको लागि हामीले सेट नोटेसन अथवा इन्टरभल नोटेसन लेख्नु छ भने यसमा हामीले के गर्छौँ भने बिग ब्राकेट र -3 र फेरि बिग ब्राकेट र 11 लेख्छौँ है यो इक्वल टू छ भने यहाँ बिग ब्राकेट लेख्छौँ यहाँ पनि इक्वल टू छ भने यहाँ पनि बिग ब्राकेट लेख्छौँ र यक्स को लेफ्ट साइडमा लेख्छौँ र यक्स को राइट साइडमा लेख्छौँ खासमा यो मोर देन यक्स लेस देन सिम्बल हो यक्स के हो लेस देन 11 भने यहाँ लेस देन लेख्छौँ र यक्स मोर देन हो यो -3 भने मोर देन लेख्छौँ भन्नुको अर्थ भेरिएबल मोर देन को नंबर भेरिएबल इज मोर देन कुन नंबर हो भेरिएबल इज मोर देन कुन नंबर हो तो यहाँ लेख्छौँ र भेरिएबल इज लेस देन कुन नंबर हो त्यो यहाँ लेख्छौँ
भेरिएबल इज मोर देन कुन नम्बर हो त्यो यहाँ लेख्छौ, भेरिएबल इज लेस देन कुन नम्बर हो त्यो यहाँ लेख्छौ, र इक्वल टू भयो भने बिग ब्राकेट लेख्छौ है। यता मोर देनमा पनि बिग ब्राकेट छ, त्यही भएर मोर देन लेख्छौ, के अरे बिग ब्राकेट लेख्छौ। लेस देनमा पनि इक्वल टू छ भने लेस देनमा पनि बिग ब्राकेट। र यदि यसै ठाउँमा यदि यो हुन्थ्यो भने, यदि यो हुन्थ्यो भने यसको लागि सेट नोटेसन मोर देनको फङ्सनमा त इक्वल टू छैन भने यसको लागि स्मल ब्राकेट लेख्छौ -3, र लेस देनको मात्र इक्वल टू छ भने यहाँ बिग ब्राकेट लेख्छौ है। ल र अब यहाँ -3 यहाँ भनौँ मोर देन इक्वल टू x, र यता चाहिँ लेस देन 11 गरियो भने यहाँ मोर देनकोमा के छ इक्वल टू छ भने यहाँ लेफ्ट साइडमा इक्वल टू बिग ब्राकेट र -3 र यहाँ 11, राइट साइडमा लेस देनको राइट साइडमा इक्वल टू छैन यहाँ भने यहाँ स्मल ब्राकेट लेख्छौ। र यो -3 लेस देन x लेस देन 11 भयो भने यसलाई हामीले दुईटै स्मल ब्राकेट गरेर डिनोट गर्छौँ सेट नोटेसनमा अथवा इन्टरभल नोटेसनमा। यसैलाई हामीले सेट नोटेसन पनि भन्छौँ अथवा इन्टरभल नोटेसन पनि भन्छौँ। अब कतिपयलाई लाग्न सक्छ यो सेट नोटेसन हो भने त सेटलाई त हामीले मिडल ब्राकेटमा रिप्रेजेन्ट गर्छौँ, सेट नोटेसन हो भने त हामीले यसलाई मिडल ब्राकेटमा अथवा कर्ली ब्राकेटमा रिप्रेजेन्ट गर्नु पर्थ्यो, तर होइन। यो सेट नोटेसन अथवा इन्टरभल नोटेसन भनेको यो यस्तै स्मल र बिग ब्राकेटको कम्बिनेसनले रिप्रेजेन्ट गर्ने हो है। ल यसको लागि यो भयो, अनि यिनीहरू आयो भने यसको लागि के छ त्यो मैले यतापट्टि देखाएँ है। अब यसैको क्वेसन कहिले काहीँ के हुन्छ भने राइट द क्वेसन नम्बर 3 यसैमा के गरेर आउँछ भने राइट द इनइक्वालिटी रिप्रेजेन्टेड बाई, राइट द इनइक्वालिटी रिप्रेजेन्टेड बाई, इनइक्वालिटी रिप्रेजेन्टेड बाई, इनइक्वालिटी रिप्रेजेन्टेड बाई, इनइक्वालिटी रिप्रेजेन्टेड बाई -3 लेस देन x लेस देन के अरे -3 लेस देन x लेस देन भन्छु म -3 11। यो यस्तो आयो भने यसको एन्सर चाहिँ के हुन्छ, उतापट्टि बिग ब्राकेट छ भने इक्वल टू राख्नु पर्यो र यतापट्टि स्मल ब्राकेट छ भने मोर देनको सिम्बल मात्रै राख्नु पर्यो है। ल र अब यसैमा इनइक्वालिटी रिप्रेजेन्टेड बाई, यसैमा इनइक्वालिटी रिप्रेजेन्टेड बाई यो आयो भने -3 अनि 11 यो आयो भने यसको एन्सर के हुने भयो -3 लेस देन यो लेस यतानिर अब यो मोर देन अनि यो 11 है। र यो आयो भने अब यो आयो भने यसको लागि हामीले -3 को इक्वल टू लेख्छौँ र x को लेस देन लेख्छौँ है। र अब यो अर्को बिग ब्राकेटमा दुईटै आयो भने यहाँ अब दुईटैमा इक्वल टू सिम्बल राख्छौँ हामीले है। ल यो चाहिँ यसरी हामीले यो गर्ने हो है। बिग ब्राकेट कति बेला राख्ने हो त्यो मैले बुझाएँ र स्मल ब्राकेट कति बेला राख्ने त्यो मैले बुझाएँ है। यो भेरिएबल मोर देन जुन नम्बर हुन्छ, मोर देन जुन नम्बर हुन्छ त्यो सुरुमा लेख्छौँ र लेस देन जुन नम्बर हुन्छ त्यो पछि लेख्छौँ है। र लेस देन इक्वल टू छ भने, लेस देन इक्वल टू छ भने, इक्वल टू छ भने बिग ब्राकेट लेख्छौँ, इक्वल टू छैन भने स्मल ब्राकेट लेख्छौँ है। यो कन्सेप्ट मैले बुझाएँ है। ल अब यसमा यो दुईवटा टाइपको क्वेसन हुनसक्छ, यो दुईटै टाइपको क्वेसन मैले डिस्कस गरिहालेँ है। दुईवटा टाइपको क्वेसन हुन्छ, मैले दुईटै टाइपको डिस्कस गरिहालेँ। ल अब यो चाहिँ हामीले सक्छौँ। अब अर्को क्वेसन नम्बर, अब अघिको एउटा क्वेसन डिस्कस गरेको थिएँ मैले डोमेन रेन्जको, अब यो अर्को एउटा सेट नोटेसनको इनइक्वालिटीको क्वेसन डिस्कस गरिहालेँ। अब क्वेसन नम्बर 4 गर्छौँ हामीले पिरियडको। यति चाहिँ भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनसट गरौँ, मैले बोल्ने लेक्चरबाट पनि आफूले नोट बनाउनु पर्यो है। ल यति चाहिँ नोट गरौँ है हामीले। ल अब यो मैले मेटिहालेँ है र ठ्याक्कै क्वेसन नम्बर 4 गराएँ, क्वेसन नम्बर 4 चाहिँ गराएँ है। अब क्वेसन नम्बर 4 चाहिँ के हो भने फङ्सनबाट हो। फेरि राइट द पिरियड अफ फङ्सन, राइट द पिरियड अफ फङ्सन, राइट द पिरियड अफ, राइट द पिरियड अफ फङ्सन साइन एक्स अथवा राइट द पिरियड अफ साइन एक्स मात्रै पनि आउन सक्छ है। राइट द पिरियड अफ फङ्सन साइन एक्स अथवा राइट द पिरियड अफ साइन एक्स मात्रै आउन सक्छ भने यसको एन्सर हो 2 पाई है। 2 पाई रेडियन हो खासमा, 2 पाई रेडियन हो खासमा।
अथवा भनौँ न 360 डिग्री हो। अब कहिलेकाहीँ 2 पाई मात्रै हामीले लेख्छौँ, 2 पाई रेडियन नलेखेर 2 पाई मात्रै लेख्छौँ है। हो त यो लेखे पनि हुन्छ, यो लेखे पनि हुन्छ, यो लेखे पनि हुन्छ, केही फरक पर्दैन है। अब यो 2 पाई रेडियन यसरी नलेखेर हामीले यसलाई यसरी लेखे पनि हुन्छ है। ल अब खासमा यो sin x cos x tan x, sin x cos x र साइनको रेसिप्रोकल हुन्छ cosec x र cosको रेसिप्रोकल हुन्छ sec x। यो सबैको 2 पाई हुन्छ, यो सबैको 2 पाई नै हुन्छ हाम्रो पिरियड है। यो सबैको पिरियड कति हुन्छ? 2 पाई नै हुन्छ। तर tan x र cot x को tan को रेसिप्रोकल हुन्छ cot। सो यो tan को पाई हुन्छ र cot को पनि, tan को रेसिप्रोकल cot हो भने cot को नि पाई हुन्छ। sin र cos को 2 पाई हुन्छ। sin को रेसिप्रोकल cosec हो अनि sin को जे हुन्छ cosec को पनि त्यही हो। cos को रेसिप्रोकल sec हो, सो cos को जे हुन्छ sec को पनि त्यही हुन्छ। सो यति याद गर्न खासै अप्ठ्यारो छैन हामीलाई है। तर मानौँ यदि चाहिँ पहिला त भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनसट लिऊ। मानौँ यस्तो छ क्वेसन एकछिनको लागि, sin 2x + 3 भने यस्तो बेलामा यो 2 पाई अनि डिभाइडेड बाई x को कोएफिसिएन्ट कति छ? x को कोएफिसिएन्ट कति छ? 2। अनि यो डिभाइड गरेर अनि बल्ल पिरियड भन्ने हो, बल्ल पिरियड भन्ने हो है। अथवा भनौँ न sin ax + b छ, ax + b नभनौँ एकछिनको लागि sin bx + c छ र यता छ यो राइट द पिरियड अफ दिस, राइट द पिरियड अफ दिस आयो भने यहाँ के गर्ने हो? 2 पाई डिभाइडेड बाई mod अफ b। x को कोएफिसिएन्ट यदि माइनसमा छ भने हामीले यहाँ प्लस लेख्ने हो है। ल अब यो sin -2x + 7 छ भने अब यहाँ 2 पाई डिभाइडेड बाई 2 नै लेख्ने हो। यहाँ माइनस छ भने पनि 2 नै लेख्ने हो x को कोएफिसिएन्ट र यो पाई नै आउँछ है। ल त्यस्तै अब जेनरल मैले टाइम पिरियड यो a sin bx पनि त्यही हो। अब a cos bx + c को पनि त्यही पिरियड हो है। र अर्को a cosec, यो यति चाहिँ भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनसट गरौँ। यसमा मैले थोरै a sin b, अब a cos यो a sec या bx + c को पनि त्यही हो, यही पिरियड हो यसको पनि। र a cosec bx + c को पनि त्यही पिरियड हो है। ल सो यो सबैको पिरियड हामीले नोट गर्यौँ है। ल अब a tan bx + c भयो भने यसको पिरियड के हुन्छ भने a tan bx + c भनौँ अथवा a cot bx + c भनौँ भने यसको पिरियड के हुन्छ भने पाई डिभाइड बाई mod अफ b, पाई डिभाइड बाई mod अफ b। mod अफ b भनेको के हो? x को कोएफिसिएन्ट हो। सो x को कोएफिसिएन्ट माइनस भए पनि यहाँ प्लसै राख्ने हो, x को कोएफिसिएन्ट माइनस भए पनि यहाँ प्लसै राख्ने हो है। हो ल यसरी गरेर हामीले यो a tan bx + c को पिरियड नोट गऱ्यौँ र a cot bx + c को पिरियड नोट गऱ्यौँ है। र यतापट्टि चाहिँ a cosec bx + c को, a sin bx + c को, a cos bx + c को, a sec bx + c को पिरियड नोट गऱ्यौँ है। सो यो सबै फङ्सनको पिरियड हामीले नोट गऱ्यौँ। र यतापट्टि मैले जेनरल पिरियड नोट गरिदिएको छु है। अब यस्तो टाइपको जुन फङ्सन आयो भने यस्तो टाइपको कुनै पनि फङ्सनको हामीले यसरी नै पिरियड निकाल्न सक्छौँ है। अब यो टन्नी एक्जाम्पल मैले अब यहाँ देखाएन, तर जो जेनरलमा मैले यहाँ 1-2टा भनिदिएको हो। अब यहीँ भनौँ न सपोज भनौँ न पिरियड अफ 3 - 7x 3 tan -7x + 6 छ भने यसको पिरियड के हुन्छ? पाई डिभाइड बाई mod अफ b। b भनेको x को कोएफिसिएन्ट अनि यहाँ प्लस लेख्ने, यहाँ माइनस भए पनि पाई बाई 7 हुने भयो है। यो इङ्क अलि बढी भयो, यसमा अघि कम थियो। अब ल पिरियड अफ यो भयो। अब यसैमा भनौँ कि यदि यो cot अफ -3x + 7 हो माइनस यहाँ 5x + -7 छ भने यसको के हुन जान्छ? पाई डिभाइड बाई x को कोएफिसिएन्ट प्लसमा 5 है। हो त यो यसरी गरेर हामीले यसको पिरियड पनि नोट गर्ने हो है, पाई डिभाइड बाई 5। अब अरूको पिरियड छ भने सपोज यसको मैले गराएँ पिरियड अफ 3 sec -2x + 6 छ भने यो सेकको मल्टिप्लाईमा कति छ अथवा साइनको अथवा कसको अथवा टेनको त्यो मतलब हुँदैन हामीलाई। सेक छ भने 2 पाई डिभाइड बाई mod b,
भनेपछि 2 डिभाइड बाई मोड बी भनेको एक्सको कोएफिसिएन्ट प्लस माइनस बाई पनि यहाँ प्लस लेख्ने हो अनि यहाँ पाई है हो त यो अरूको त प्रायः जसो सोध्दैन हामीलाई प्रायः जसो साइन कस ट्यानको सोध्ने हो साइन कस हामीलाई प्रायः जसो साइन कस ट्यानको सोध्ने हो हामीलाई प्रायः जसो साइन कस ट्यानको पिरियड सोध्ने हो मैले सबैको पिरियड गराइहालेँ हो मैले सबै फङ्सनको पिरियड सिकाइसकेँ है अब एउटा अझै अब यति चाहिँ भिडियो पज गरेर हामीले नोट गरेर फेरि स्क्रिनसट गरौँ यसमा मैले फेरि थोरै यता मेटेर गराएँ यता मैले थोरै मेटेर फेरि गराएँ यो मैले मेटिहालेँ यो मैले मेटिहालेँ यहाँ भनौँ न अब कसेक 5x 4x - 7 हो भने यसको 2 डिभाइडेड बाई x को कोएफिसिएन्ट 4 अनि यसको पिरियड π/2 हुने भयो यसको पिरियड π/2 हुने भयो अब यहाँ सेक त मैले पहिल्यै गराइदिएको हो कसेक गराइदिए सेक गराइदिए ट्यानको गराइदिए कटको नि गराइदिए है अब साइनको नि एउटा गराइहालौँ है साइनको नि यहीँ गराइदिएको छु मैले अब कसको गराइहालौँ एउटा अब यहाँ भनौँ कि कस -3x -11 छ भने अब यता 4 पनि छ भनौँ -4 भने यसको पिरियडको लागि कसको यता -4 हो कि साइनको यता जति हो ट्यानको यता जति नि होस् सेकको नि होस् कसेकको नि होस् सेकको नि होस् जुन फङ्सन भए पनि यसको मल्टिप्लाईमा रहेको नम्बरको कुनै काम हुँदैन पिरियड निकाल्ने बेला एक्सको मल्टिप्लाईमा रहेको नम्बर कति हो अथवा एक्सको कोएफिसिएन्ट कति हो त्यसको काम हुन्छ अब कसको पिरियड हुन्छ 2 डिभाइड बाई मोड बी मिन्स मोड बी भनेको 2 डिभाइड बाई एक्सको कोएफिसिएन्ट तर पोजिटिभमा एक्सको कोएफिसिएन्ट -3 हो यहाँ हामीले पोजिटिभ लिने हो है हो त यसको पिरियड यति हुने हो है हो त जेनरल एज अ होलमा मैले सबै फङ्सनको जेनरल टाइपमा सबै फङ्सनको पिरियड गराइदिएँ है ल अब आज अहिले यसरी यति गरेर हामीले यो भिडियो चाहिँ अहिले यति नै गर्छौँ अर्को भिडियोमा मैले अरू सर्ट क्वेसन लिएर आउने हो अरू कन्सेप्टहरू लिएर आउने हो है अब यसको अब यो पिरियड भनेको के हो त्यो त मैले गराएन जो क्वेसन मात्रै गराइदिएँ यसमा मैले त्यस्तो धेरै बुझाएन कुनै अरू भिडियोमा एउटा फेरि पिरियडको भिडियो बनाइदिउँला मैले पिरियडको मात्रै होइन पिरियडकै डिस्कस थोरै गरिदिउँला कन्सेप्ट बुझाइदिउँला कुनै अर्को भिडियोमा अब यसमा मसँग अहिले थोरै टाइम छ सो अहिले यति नै गर्छु है मैले बोल्ने लेक्चरबाट पनि नोट बनाऊँ आफूले र यो बोर्डमा लेख्ने हरेक रफ फेर आफूले नोट गरौँ र टनै रिभाइज टनै प्र्याक्टिस टनै मेमोराइज गरौँ टनै रिभाइज टनै प्र्याक्टिस टनै मेमोराइज गरौँ है र अब आजको लागि अहिले यति भन्दै सबैलाई टिल देन बाई बाई टेक केयर अफ योर्स फर नेक्स्ट भिडियो